घटना भएको हो। त्यो दिन चाहिँ म घरभित्र ढोकाभित्र छिरेपछि चाहिँ मेरो घरको हालत यस्तो भएको रहेछ। अनि म त अब यस्तो देखेपछि चाहिँ कसको मन आतिन्न र होइन। घरभित्र आएको काम गरेर दिउँसो 1 बजीबाट 1 बजीसम्म काम थियो। घरभित्र आउँदा त पुरै यस्तो देखेर डराएँ। दाइसँग फोनमा बोल्दै आएको थिएँ। दाइलाई दाइ फोन राख्छु भनेर राखेर घर नजिकको मेरो ज्वाइँलाई फोन गरेँ। ज्वाइँले अनि पुलिसलाई फोन गर्नु दिदी भन्नुभयो। अनि पुलिसलाई फोन गरेँ। एकछिनपछि पुलिस आयो। आएर चाहिँ पुलिसले सबै लान त फिङ्गर प्रिन्टहरू भेटायौँ खुट्टाको। उनीहरूले गर्नुपर्ने कुरा 2-3 घन्टै लगाएर सबै कुरा लिएर गएको छ। मलाई आश छ मेरो मेरो पैसा मेरो सत्यको धन हो। मैले दुःख गरेर कमाएको हो। त्यो जसरी नि पुलिसले मेरो पत्ता लगाइदिन्छ। किनभने त्यो चोरले गल्ती त गरे त्यसले मेरो ड्रेसिङ टेबलको घर्रा निकालेर ड्रेसिङ टेबलको भित्रको पालभित्र पनि केही छ कि भनेर हेर्नको लागि त्यसले त्यसको हातको चाहिँ सर्लक्क डाम चाहिँ त्यहाँ राखेर चाहिँ म त्यो फोटो पनि तपाईँहरूलाई पछि भिडियोहरूमा फोटोमा यस्तो फिङ्गर प्रिन्ट भनेर देखाउँछु होइन। अनि त्यसले चाहिँ के झ्यालबाट मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ झ्यालबाट छिरेर ढोकाबाट निस्केर गएको छ भन्ने जस्तो मलाई शङ्का लाग्छ। झ्याल ढोका मैले लाएर गएको छु। सानो एउटा भेन्टिलेसनको सानो सिसा चाहिँ खुल्लिनिहालेको थियो। अनि त्यहीबाट हातसाथ छिराएर त्यसरी त्यो चाहिँ त्यहाँभित्र छिरेको मलाई गेस लाग्छ। मैले त्यो दिन चाहिँ त्यहाँदेखि म आफू निक्लिने बेलामा ढोका लगाएर मैले चेक गरेर म गएको छु। अब जान चाहिँ फर्किँदाखेरि अब मैले यस्तो केही सोचिनँ। तर त्यो दिन म काममा नि मलाई लास्टै अब के मलाई मन आतिरहेको जस्तो त्यस्तो फिलिङ त भएको। अझै एउटा बहिनीसँग चाहिँ मेरो म्यासेज हुँदाखेरि आज मलाई कस्तो दिक्क लाग्दो जस्तो भएको छ। लामो काम पनि लामै भयो। अनि त्यस्तो फिलिङ पनि भयो। अब के छ हुन्छ कि जस्तो मनमा लागिरह्यो। अनि घर आउँदा यस्तो भयो। पुलिसले सबै लिएर गएको छ फिङ्गर प्रिन्ट। अनि त्यहाँपछि अगाडि राखेको गाडीहरूमा पनि एउटा 1-2टा गाडीमा चाहिँ 24 आवर्सको चुइतेरू भएको क्यामेरा रहेछ। त्यो मान्छेसँग नि पुलिसले चाहिँ हामी मिल्दैन भन्यो। मैले आफैले कुरा गरेर त्यसको क्यामेराको डाटा पनि पुलिसकोमा लगेर बुझाएको छु। त्यो कसले चोर्या हो त्यसलाई चाहिँ मैले पत्ता लगाएरै छोड्छु। त्यो पत्ता लागेको दिन चाहिँ बरु हामी यहाँ नारितामा बस्ने सबैजना मिलेर त्यसलाई धुलाइ गर्नुपर्छ। त्यसलाई चाहिँ कसरी हुन्छ उ गर्नुपर्छ। हजुरहरू अब मैले हजुरहरूलाई म यति मात्रै भन्न चाहन्छु कि आफ्नो घरमा सुन पैसा छ भने चाहिँ हजुरहरूले आफ्नो सुन पैसाहरू चाहिँ अलि सुरक्षित चाले राख्नु होला। सेफ छैन। जापानको झ्यालहरू अलि राम्रो सेफ तरिकाको छैन। नेपालको जस्तो होइन। अब कसरी भनेर मलाई नि त्यस्तो भएन। अचानक भयो। म एक्लै थिएँ। म एक्लै थिएँ। यो थाहा पाएको नजिकै मान्छेले गरेको हो। मेरो वरिपरि बस्नेले हो भने त भन्न सक्दिनँ। तर उसलाई मेरो सबै थाहा भएको मान्छे हो। पैसा 10.5-11 लाख जस्तो पैसा मेरो सुन सबै चोरी भएको छ। त्यसलाई पत्ता लाग्छ। म ढुक्क छु। मेरो दुःख गरेर कमाएको पैसा म ढुक्क हो। पुलिसले जसरी नि पत्ता लाग्छ फिङ्गर प्रिन्टहरू लिएर गएको छ। सबै कुरा भिडियोहरू पनि छ। म ढुक्क छु। त्यो चोरले अब उसले म पक्राउनुहुन्न भनेर त्यसले फिर्ता ल्याएर त्यो राख्छ के गर्छ त्यो थाहा भएन। अब हामी यहाँ बस्ने यो जुन खाराबीतिर बस्ने अपाटाहरूमा बस्ने दान्छीहरूमा बस्नेहरूले चाहिँ आफ्नो सुन पैसा ब्याङ्कमा पैसा ब्याङ्कमा लगेर राख्नु होला। सुनहरू पनि जताततै झ्यालहरू च्यान्तो झ्याल ढोका लाएर हिँड्ने गर्नु होला। अब यही भन्न चाहन्छु। मेरो त नोक्सानी भयो। अरू मानिसहरूको अरूको चाहिँ नोक्सानी नहोस् केही नहोस् भन्ने चाहिँ मेरो यति चाहना छ। यो भिडियो हेरेर सक्दो जापान बस्ने अब अरू देशमा पनि यस्तो घटना त घट्छ। सक्दो यो सेयर गरिदिनु होला। अरू पनि सचेत हुनु होला। यही भन्न चाहन्छु। त्यही हो। अर्को कुरा चाहिँ मैले भन्न बिर्सेछु होइन। त्यसमा चाहिँ कस्तो पनि छ भने अब मसँग अर्को प्रुफ चाहिँ मसँग पैसा मेरो स्यालेरी आएको पैसा थियो। त्यो पैसाको नम्बरहरू सबै मसँग हो। त्यसले कहाँ गएर त्यो पैसा युज गर्छ कसरी गर्छ त्यो पैसाको नम्बरबाट नि पत्ता लाग्ने छ। मसँग प्रुफहरू धेरै छ। त्यो जसरी नि पत्ता त लाग्छ। तर पनि मलाई आफ्नो यस्तो हराउँदा यो पैसा सुन गाड्दा त मलाई टेन्सन त हुन्छ भयो अब होइन। तर टेन्सन भयो नि म एकदम आफूलाई सम्हालेर हिँडेछु। मेरो सम्पत्ति भेट्छ। मेरो सुन पैसा म जसरी नि भेट्छ। अब अरूले नि आफ्नो चाहिँ एकदम केयर गर्नु होला भन्न चाहन्छु। त्यही